छोटो पृष्ठभूमि सुनाउन गइरहेको छु। प्राचीन लेख र धर्मग्रन्थलाई आधार मान्ने हो भने 11,000 वर्षभन्दा पहिलेदेखि नै हिमालयमा मानिसहरूको बसोबास रहँदै आएको छ। यहाँको बसोबासलाई पनि इन्दुस भ्यालीको माधव सभ्यतालाई नै आधार मानिन्छ। त्रेता युग अर्थात् रामायण काल अनि द्वापर युग अर्थात् महाभारत काललाई लिने हो भने पहिलेदेखि नै नेपालमा सनातन धर्म अर्थात् हिन्दू धर्मको अस्तित्व रहेको पाइन्छ। केही इतिहासको पानाहरूलाई पल्टाउँदा नेपालको शासनकाल गोपाल वंशबाट सुरु भएको देखिन्छ। गोपाल वंश अर्थात् ग्वाला, यसको मतलब गाई पालक भनिन्छ। ग्वालाहरू अर्थात् गोपाल वंशको शासन 491 वर्षसम्म चलेको थियो। त्यस लगत्तै महिषपाल वंश अर्थात् भैँसी पालकहरूले शासन गरेका थिए भनेर पनि भनिन्छ। तर यी दुई वंशको अस्तित्व भने आजसम्म पुष्टि हुन सकेको छैन। तर त्यस लगत्तै आएको किराँत र लिच्छवी कालको भने केही अस्तित्व आज पनि भेटिन्छ। वास्तवमा नेपालको इतिहास पनि लिच्छवी कालबाट नै सुरु भएको हो। यसलाई नेपालको स्वर्ण युग भनेर पनि भन्ने गरिन्छ। यसको पहिला नेपालमा किराँतहरूको शासन रहेको थियो। पहिलो किराँती राजा थिए एलम्बर अनि अन्तिम राजा थिए गस्ती। गोपाल वंशावलीको अनुसार 32 किराँती राजाहरूले नेपालमा शासन गरेका थिए। उनीहरूले झन्डै 1963 वर्षसम्म शासन गरेका थिए। हरेक माघे सङ्क्रान्तिको दिन किराँतीहरू नयाँ वर्ष मनाउने गर्दछन्, किनकि पहिलो किराँती राजा एलम्बरले 1779.8 बिफोर क्राइस्टमा आफ्नो शासन सुरुवात गरेका थिए। यसैको सम्झनामा माघे सङ्क्रान्तिको दिन किराँत नयाँ वर्ष मनाइन्छ। हिन्दू धर्मको पौराणिक कथाहरू जस्तो यजुर्वेद अर्थवेदमा पनि किराँत वंशको उल्लेख भएको पाइन्छ। भनिन्छ, जब लिच्छवीहरूले आफ्नो राजनैतिक अस्तित्व गुमाए तब नेपाल आएर अन्तिम किराँती राजा गस्तीलाई हराएर राजकाज हत्याए। पहिलो लिच्छवी राजा थिए शङ्करदेव र अन्तिम राजा थिए मानदेव। तर यसबीचमा पनि मानदेव र अंशुवर्माको भने धेरै ठुलो अस्तित्व भेटिन्छ। मानदेवले बनाएको चागुनारायण मन्दिर अहिले पनि काठमाडौँमा रहेको छ। त्यस्तै अंशुवर्माको कर्महरूलाई पनि इतिहासको पानाहरूमा सविस्तार पढ्न पाइन्छ। लिच्छवीपछि पनि नेपालमा दुई ठुला वंशहरूले शासन गरे, त्यो हो ठकुरी र मल्ल वंश। अनि मात्र शासन शाह वंशको शासनकाल सुरुको सुरुवात भयो। शाह वंशको शासनकाल तब सुरु भयो जब गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो नेपाल एकीकरण कार्यलाई सुरुवात नुवाकोट राज्यलाई जितेर गरे। नुवाकोटलाई 1801 जितेर उनी मकवानपुर हुँदै पश्चिमको तत्कालीन श्री त्रिशक्ति नामले परिचित 24 राज्यको 3 शक्तिशाली राज्य तनहुँ, लमजुङ र पाल्पालाई जिती उनी काठमाडौँतर्फ हानिए। भनिन्छ, काठमाडौँ उपत्यकामा त्यस वखत 4 ठुला राज्यहरू थिए, कीर्तिपुर, काठमाडौँ, पाटन र भक्तपुर। काठमाडौँलाई जित्न उनले ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यस बेला दुवैतर्फबाट ठुलो धनजनको क्षति भएको इतिहासको पानाहरूमा उल्लेख छ। वास्तवमा आधुनिक नेपालको निर्माणकर्ता पृथ्वी नारायण शाह नै हुन्, किनकि उनको कारणले नै आज नेपालको अस्तित्व पूर्वमा मेची र पश्चिममा महाकाली अनि उत्तरमा हिमालयको पारी र दक्षिणमा चारकोसी झाडीसम्म फैलिएको छ। विक्रम सम्वत 1800 पछितिर आएर पृथ्वीनारायण शाहले पारिवारिक छैझगडाको कारण राजनैतिक सन्तुलन बनाउन नसकेको देखिन्छ।
त्यस पश्चात नेपालले ब्रिटिसहरूको हमला र आफ्नो एक तिहाई जमिन समेत गुमाउनु पर्यो। अहिलेको इन्डियामा पर्ने दार्जिलिङ र देहरादून सहर पनि नेपालकै भूभाग थिए। नेपालले अङ्ग्रेजसँगको सुगौली सन्धिमा एक तिहाई जमिन गुमाउनु परेको थियो। झन्डै 200 वर्षसम्म नेपालले राणाहरूको जहानीय शासन समेत भोग्नु परेको थियो। 2007 सालमा जहानीय राणा शासनको अन्त्य भयो, तर नेपालीहरूको मुखमा बिहान बेलुकाको माल लागेन। फेरि 2047 बौद्ध लायो, तर पनि जनताले उही समस्या भोग्न बाध्य भए। अब अहिले 2062-63 जनआन्दोलनले लिएर आएको गणतन्त्रले पनि जनताको मुहारमा हाँ